नमस्कार, सबैलाई स्वागत छ आजको कक्षामा। आज कक्षामा हामीले अभ्यास 10 अन्तर्गत रहेको क्षमताको बारेमा कुराकानी गर्नेछौँ र प्रश्न नम्बर 1 मा रहेको छ कोष्टकमा दिएका एकाइका आधारमा रूपान्तरण गर्नुहोस् भनेछ। अब कोष्टकमा हामीलाई मिली दिन्छ अथवा चाहिँ लिटर दिन्छ, के दिन्छ, त्यसमा हामीले परिवर्तन गर्ने हो। यहाँ हाम्रो क नम्बरमा प्रश्न रहेको छ 3 लिटर 200 मिलिलिटर। सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भन्दाखेरि 1 लिटरमा कति मिलिलिटर हुन्छ अथवा लिटर र मिलिलिटरको कुरा बुझ्नुपर्छ। पहिला 1 L = 1000 ml है, यो चाहिँ हामीले जान्नुपर्छ। यो जानिसकेपछि कुन एकाइ सानो र कुन एकाइ ठुलो भन्ने कुरा मैले पहिल्यै पनि बताइसकेको छु। यहाँ पनि के छ, हाम्रो मिलिलिटर सानो एकाइ हुन्छ, हाम्रो लिटर भनेको ठुलो एकाइ हुन्छ। अनि सानो एकाइबाट ठुलो एकाइमा लैजाँदा के गरिन्छ, सानोबाट ठुलोमा लैजान पर्यो भने भाग गरिन्छ र ठुलोबाट सानोमा लैजान पर्यो भने गुणान गरिन्छ। अब हाम्रो हेर्नुहोस्, यो हाम्रो लिटर र मिलिलिटरमा लिटर एकाइ ठुलो हो, हामीले ठुलोबाट सानो एकाइमा लैजाने हो। यसले प्रश्नलाई सारिहालौँ यता 3L + 200 ml। यो प्लस 200 गर्यो किनभने यो हामीले यो 200 यो जुन छ 200 मिली छ, यसलाई हामीले मिलीमै लान पर्ने भएको हुनाले यसलाई परिवर्तन गरिँदैन। ठुलो एकाइमा छ लाने भने हामी सानो एकाइमा लाने हो। यो 200 लाई हामीले केही पनि गरिन्न, त्यही भएर यहाँ प्लस चिन्ह छँदैछ, प्लस चिन्ह गरेर ml को ml गरियो। अब यो 3 लिटरलाई ml मा लैजाँदाखेरि 3 लाई हामीले इन्टु 1000 गर्छौँ। 1000 गरेपछि यो केमा जान्छ, ml मा जान्छ है। किन 1000 ले गुणन गरियो भन्दाखेरि ठुलो एकाइलाई सानो एकाइमा लैजाँदा गुणन गरिन्छ। हाम्रो 1 लिटरमा 1000 मिलिलिटर हुन्छ, त्यही भएर 1000 ले हामीले गुणन गर्ने हो। अनि प्लस 200 ml को 200 ml जे छ, यहाँको केही पनि गर्ने होइन, जे छ त्यही सार दिने हो है। यहाँ बराबर दिनुहोस्। अब 1000 ले 3 लाई गुणन गर्दाखेरि 3000 हुन्छ, 3000 ml प्लस 200 ml। 3000 ml मा 200 ml जोड दिनुहोस्, कति भयो 3200 ml हाम्रो एन्सर भयो है। ल हाम्रो प्रश्न नम्बर 1 को ग नम्बरमा रहेको छ 47,000 मिलीलाई लिटरमा लैजाने। मिली भनेको मिलिलिटरलाई लिटरमा लैजाने। सबभन्दा पहिला हामीले 1 लिटर बराबर कति मिलिलिटर हुन्छ त्यो लेख्छौँ है। 1 लिटर बराबर 1000 मिलिलिटर है, मिली। अब हामी के गर्छौँ, हाम्रो प्रश्न हेर्नुहोस्, हाम्रो प्रश्न केमा छ, सानो एकाइमा छ। मैले के भनिसकेको थिएँ भन्दाखेरि फेरि एकचोटि सम्झाउँछु। जहाँ चाहिँ धेरै सङ्ख्या हुन्छ त्यो एकाइ सानो हुन्छ, जहाँ चाहिँ थोरै सङ्ख्या हुन्छ त्यो एकाइ के हुन्छ, ठुलो हुन्छ भनेर मैले पहिले पनि भनिसकेको छु। त्यही भएर हाम्रो यो चाहिँ प्रश्न सानो एकाइमा छ, ठुलो एकाइमा लैजाँदा के गरिन्छ गरे, भागा गरिन्छ। के गरिन्छ, भागा। कतिले, 1000 ले है। यसरी लेखे पनि भयो, 0 सानो भयो, यसरी लेखे पनि भयो। अथवा हामी 47000 लाई 1000 ले के गर्ने हो, भाग गर्ने हो। भाग गरेपछि यो केमा जान्छ, लिटरमा जान्छ। केमा जान्छ, लिटरमा। भाग गर्न सजिलो छ है। 1000 47,000 हुन्छ, त्यो गरिने भयो। अथवा चाहिँ 3टा 0 काटिदिनुहोस्, बच्यो 47। 1 ले 47 लाई भाग गर्दा 47 नै हुन्छ। यो हाम्रो लिटर के भयो, एन्सर। 2 नम्बरमा रहेको छ गुणान गर्नुहोस् भनेको छ है। नम्बर क मा छ 4 लिटर 300 मिलिलिटरलाई 3 ले गुणान गर्ने। गुणान गर्दा के गरिन्छ भन्दाखेरि लिटर एक ठाउँ राखिन्छ अनि अर्को लाइनमा मिली लेखिन्छ है, मिलिलिटर। अब हाम्रो हेर्नुहोस् प्रश्नमा लि कति छ, 4 मिली 300 है। कतिले गर्ने, 3 ले मल्टिप्लाई, गुणानको चिन्ह है। ल के गर्नुहोस् भन्दाखेरि 3 को टेबल, 3 को दुना 0 चोटि पढ्नुहोस्, 0 नै हुन्छ। 3 को दुना 0 चोटि पढ्दा 0 नै हुन्छ। 3 को दुना 3 चोटि पढ्दा 9 हुन्छ है। अनि त्यस्तै 3 को दुना 4 चोटि पढ्दा 12 हुन्छ। यता जति सङ्ख्या हुन्छ त्यसलाई गुणान गरेर यहीँ नै लेख्छौँ। हात लाग्यो भने पनि यतातिर लिटरतिर ल्याउँदैनौँ है। अनि यहाँ चाहिँ के छ, यहाँ त जे छ त्यही भइहाल्यो, केही फरक परेन।
अब हेर्नुहोस् यो लिटर भयो यो मिलिलिटर भयो है। मिलिलिटरलाई लिटरमा बदल्नु पर्छ, गुणान गर्दाखेरि सानो एकाइलाई ठुलो एकाइमा लैजानु पर्छ। तर यहाँ हामीलाई के थाहा छ भन्दाखेरि 1 लिमा कति मिली हुन्छ गरे 1000 मिली हुन्छ। तर यहाँ हेर्नुहोस् यहाँ हाम्रो 1000 छैन, त्यही भएर हाम्रो यो जे एन्सर छ त्यही नै भयो। यदि 1000 वा यो 1000 भन्दा बढी भएको भए त्यसलाई हामी चाहिँ मिलिलिटरलाई लिटरमा कन्भर्ट गरेर यता जोड्थ्यौँ है। ल यो चाहिँ यति नै हो। गुणान गर्दाखेरि 8 को दुना 5 चोटि पर्दा कति हुन्छ? 8 पंचे 40, 40 को यहाँ 0 लेखियो, हात लाग्यो 4, अनि 8 को दुना 7 चोटि पर्दा कति हुन्छ? 8 7 56, 7 चोटि पर्दा कति भयो? 56 भयो। 56 मा कति जोड्ने त? यो 4 जोड्ने। 56 मा 4 जोड्दाखेरि कति भयो? कति भयो? 60। 60 को फेरि हामी के लेख्छौँ? 0 लेख्छौँ। हात कति लाग्छ? 6। अब 8 को दुना 3 चोटि पर्दाखेरि कति हुन्छ? 8 त्यहाँ 24, 24 मा हात 6 जोड्दाखेरि कति भयो? 30 हो। गुड, 30 हो है। अब 8 को दुना 0 चोटि पर्दा 0 नै भयो। 8 को दुना 5 चोटि पर्दा कति हुन्छ? 8 पंचे 40 है। अब हेर्नुहोस्, अब यहाँ हेर्दाखेरि हाम्रो मिलिलिटर चाहिँ 1000 भन्दा बढी छ। कति हजार छ? 3000 छ। भनेपछि हामीले मिलिलिटरलाई लिटरमा ल्याउन पर्दाखेरि के गरिन्छ? भागा गरिन्छ। अब यसमा यो 3000 मा कति लिटर छ त? 3000 मिलिलिटरमा कति लिटर छ? हामी रफ गर्छौँ, साइडमै रफ गर्छौँ है। 3000 लाई भाग गर्ने हो हैन? हो, गुड, भाग गर्ने हो। किनभने सानो एकाइमा छ, सानो एकाइले ठुलो एकाइमा लैजाँदा भाग गरिन्छ। कतिले गर्ने त? यही 1000 ले। 1000 को दुना 3 चोटि पर्दा कति भयो? 3000 है। यहाँ कति पनि बच्दैन, 3 चाहिँ यता ल्याएर जोड्नु होला। 3 यता जोडियो, 1000 को दुना 3 चोटि पर्दाखेरि 3000 हुन्छ। त्यो चाहिँ यहाँ घटाइदिने हो। यहाँ घटाइदिने, 0 0 0, केही पनि बचेन। यता कति भयो? 3 0 4। यो हाम्रो एन्सर भयो। प्रश्न नम्बर 3 मा रहेको छ भाग गर्नुहोस् भनेछ है। हामीले गुणान गर्दाखेरि के गरियो भन्दाखेरि गुणान गरिसकेपछि सानो एकाइले ठुलो एकाइमा ल्याइयो। ठुलो एकाइमा ल्याउँदा के गरियो? भाग गरियो। कतिले? 1000 ले। किन 1000 ले? किनभने 1 लिटरमा 1000 मिलिलिटर हुन्छ, त्यही भएर 1000 ले भाग गरियो। अब के गर्ने भन्दाखेरि यहाँ भाग छ। भाग गरिसक्यो भने के गरिन्छ? हामीले ठुलो एकाइबाट सानो एकाइमा लैन्छ। ठुलो एकाइबाट सानो एकाइमा लैजाँदा के गरिन्छ? गुणान गरिन्छ। कतिले गुणान गर्ने त? लि र मिलिलिटरको कुरा गर्दाखेरि 1000 ले गुणान गर्ने है। ल ठिक छ। ल अघि जाम, सुरु गरौँ है त। 3 को दुना 3 चोटि पर्दा 9 हुन्छ है। 10 बाट 9 घट्यो भने 1 बच्यो। 3 ले 1 लाई भाग गर्न मिल्दैन है। यो जे छ त्यही सारिहाल्नुहोस्। यो 1 बच्यो। यो 1 लाई यो 3 ले भाग गर्न मिल्दैन, त्यही भएर यो 1 लाई, यो 1 लीलाई मिलितिर लैजाने हो। 1 लीमा कति मिली हुन्छ गरे? कति एमएल हुन्छ? 1 एल इक्वल टु कति हुन्छ? 1000 एमएल हुन्छ। त्यही 1000 चाहिँ अब यहाँ लिटरबाट मिलिलिटरमा जाँदा कति भएर गयो त? यो त्यो 1 भनेको 1000 भएर आउँछ है। 1000 मिलिलिटर भएर आउँछ। यो जोडिदिने। यहाँ चाहिँ यो 1 यता गइसकेर 1000 भएको है। अनि यो जोडिदिनुहोस्। 0 भयो, 0 भयो, 5 भयो। 5 मा 0 जोड्दाखेरि 5 हुन्छ। अनि 1 को 1 कति भयो? 1500 भयो। अब 3 को दुना पढ्ने। 3 को दुना 5 चोटि पर्दा 15 भयो है। झर्यो कति? यो 0 झर्यो। 3 को दुना 0 चोटि पर्दा कति हुन्छ? 0। 0 बाट 0 काटियो, झर्ने पालो यो 0 को, झर्यो 0। फेरि 3 को दुना 0 चोटि पर्दा 0 भयो। अब हाम्रो खास एन्सर कति हो त भन्दाखेरि 3 लिटर 500 मिलिलिटर हाम्रो खास एन्सर हो। प्रश्न नम्बर 3 को ङ नम्बरमा रहेको छ 12 लिटर 330 मिलिलिटरलाई 9 ले भाग गर्ने हो है। भाग गर्दाखेरि यसरी बनाएर हामीले भाग गरिन्छ। सबभन्दा पहिला 9 को दुना कति चोटि पढ्न सकिन्छ? यो 12 लाई भाग गर्दा 9 को दुना 2 चोटि पढे 18 हुन्छ। तर यहाँ 12 छ। यो 12 भन्दा धेरै हामीले यहाँ तल लेख्न मिल्दैन। त्यही भएर 9 को दुना 2 चोटि पढ्न मिलेन। 9 को दुना कति चोटि पढ्ने? 1 चोटि पढ्ने। 9 को दुना 1 चोटि पढ्दा कति हुन्छ? 9 भयो है। 9 को दुना 1 चोटि पढ्दा 9 भयो। अब 12 बाट 9 घटाइदिनुहोस्। कति बच्यो? 3। यता केही पनि छैन, केही पनि गरिए छैन, नगरेको हुनाले जे छ त्यही सारियो है। अब यो 3 लिटरलाई मिलिलिटरमा लैजाने है। 1 लिटरमा कति मिलिलिटर हुन्छ?
1000 मिलिलिटर हुन्छ भने 3 लिटरमा कति हुने भयो 3000। त्यो चाहिँ यता मिलिलिटरतिर ल्याएर जोडिदिने है। ठुलो एकाइले सानो एकाइमा लैजाँदा के गरिन्छ गुणन गरिन्छ भने त्यहाँ 1 लिटरमा कति एमएल हुन्छ 1000 एमएल हुन्छ है। 1000 एमएल यहाँ कति लिटर बचेछ त 3 लिटर हुन्छ। अनि ठुलो एकाइबाट सानो एकाइमा लैजाँदा के गरिन्छ गुणन गरिन्छ। 3 0 0 3 0 0 3 0 0 3 एकाने 3 कति भयो त 3000 हो। यो 3000 यो 3 चाहिँ मिलिलिटरतिर जाँदाखेरि 3000 भएर यसरी चाहिँ आउँछ। अब जोड दिनुस् 0 को 0 भयो 3 मा 0 जोड्दा 3 नै भयो 3 मा 0 जोड्दा 3 नै भयो। यो 3 को 3 नै भयो। अब 9 ले भाग गरिदिनुस् 9 ले पहिला 33 लाई गर्नुस् 33 लाई 9 को दुना 3 चोटि पर्दा कति भयो 9 तिया 27 भयो है। अब 3 बाट 7 घट्दैन 1 जाँदै 13 भयो 13 बाट 7 घट्यो भने कति बच्यो 6 हैन। झर्ने पालो कसको यो 3 को कति भयो 63। 9 को दुना कति चोटि पढ्न सक्यो गरे 9 को दुना 7 चोटि पर्दा 9 7 63 हुन्छ है। यो 3 बाट 3 घट्यो केही नि बचेन 6 बाट 6 घट्यो केही पनि बचेन। झर्ने पालो यो 0 को है। अनि 9 को टेबल 0 चोटि पर्दा 0 हुन्छ है। यसरी हाम्रो भ्याइन्छ। हाम्रो एन्सर खासमा एन्सर कति हो 1 लिटर 370 मिलिलिटर हाम्रो एन्सर। आजको कक्षामा यति नै। अर्को कक्षामा पुनः भेट हुने बाचासहित आज कक्षाबाट बिदा हुन्छु। नमस्कार।